महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथ बगीखानाका दुईजनालाई कोरोना संक्रमण पुष्टि भएपछि महाशाखाका सबै सेवा बन्द भएका छन्। अहिले महाशाखामा कार्यरत 300 बढी ट्राफिक प्रहरीलाई क्वारेन्टाइनमा राखिएको छ। एसएसपी भीमप्रसाद ढकालसहित 375 जनालाई क्वारेन्टाइनमा राखिएको हो। सधैँ खुला रहने बगीखानाको मूल गेट पुरै बन्द गरिएको छ। पैदलयात्रु प्रवेश गर्ने अर्को सानो गेटमा ट्राफिक प्रहरीहरू फेस सिल्ड र मास्क लगाएर ड्युटीमा बसेका छन्। बगीखानामा आउनेहरूलाई उनीहरूले सम्झाइ बुझाइ गरी फर्काउने गरेका छन्। गत शुक्रबार महाशाखाको ब्यारेकमा रहेका ट्राफिक प्रहरीलाई कोरोना देखिएको थियो। उनीहरू दुईजनाको बलम्बु स्थित एपिएफ अस्पतालमा उपचार भइरहेको छ। 375 जना क्वारेन्टाइनमा बसेपछि ट्राफिक व्यवस्थापनका लागि सवारी चाप कम हुने ठाउँबाट झिकेर बढी चाप हुने ठाउँमा पठाइएको महाशाखाले जनाएको छ। महाशाखाबाट स्वाब परीक्षणका लागि नामावली पठाइसकेको छ भने क्वारेन्टाइन बसेका ट्राफिक प्रहरीको केही दिनमा मात्रै स्वाब परीक्षण गरिने बताइएको छ। अहिले कोरोना पुष्टि भएकाहरूको सम्पर्कमा आएकाहरूलाई बाहिर आउजाउ गर्न बन्देश लगाइएको महाशाखाले जनाएको छ। महाशाखाभित्रै हाम्रो ब्यारेकमा यो सबै क्वारेन्टाइन गराएको छ क्या, सबै कुरो भित्रै छन् सबै। ए अनि अब तपाईँहरूको स्वाब सङ्कलन गर्ने परीक्षण कहिले हुन्छ सर? यो दुई तिन दिन पछि। अहिले तत्काल चाहिँ यो नमिल्ने भएर तपाईँहरूले क्वारेन्टाइनमै बस्नुपर्ने बाध्यता आइपरेको हो। अनि अब यो कति दिनसम्म तपाईँहरू क्वारेन्टाइनमा रहनुहुन्छ, अब यो के हुन्छ सर? अब सबैको परीक्षण गरेर रिपोर्ट आएको। महाशाखामा हाल 1500 भन्दा बढी ट्राफिक प्रहरी कार्यरत रहेका छन्। क्वारेन्टाइनमा बसेका प्रहरीको चाँडो स्वाब सङ्कलन गर्ने तयारी भइरहेको महाशाखाले जनाएको छ। स्वाब सङ्कलनको रिपोर्ट नआएसम्म महाशाखाभित्रबाट सेवाग्राहीका लागि गरिने दैनिक कामकाज रोकिनेछन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीपछि अग्रमोर्चामा रहेर काम गर्ने सुरक्षाकर्मी नै संक्रमित भएपछि एकातिर शान्ति सुरक्षा र अमन चयनकै काम प्रभावित हुन सक्ने चुनौती थपिएको छ भने अर्कातर्फ अस्वाभाविक रूपमा हुने सम्भावित संक्रमितको आवागमन पनि निर्वाध रूपमा बढ्ने हो कि भन्ने आशंका बढेको छ। सरकारले लकडाउनको अन्त गरिसके पश्चात पछिल्लो समय कोरोना संक्रमणको अवस्था झन् भयावह बन्दै गएको छ। देशभरिका विभिन्न स्थानहरूमा निषेधाज्ञा जारी गरिएका छन् भने समुदाय स्तरमै कोरोना संक्रमण पुगेपछि अवस्था झन् भयावह बन्दै जाने आकलन गर्न थालिएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीहरूमा समेत ठुलो संख्यामा कोरोना संक्रमण देखिएको छ र यसै अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँमा कार्यरत दुईजनामा कोरोना संक्रमण देखिएपछि अहिले यो स्थानलाई सिल गरिएको छ भने उनीहरूसँग कन्ट्याक्ट ट्रेसिङमा रहेकालाई यहाँभन्दा बाहिर लगेर क्वारेन्टाइनमा राखिएको छ र यहाँ रहेकाहरूलाई निश्चित समय क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको पनि परीक्षण गरिनेछ र पोजिटिभ नआएको खण्डमा र उहाँहरूमा पुष्टि नभएको खण्डमा पुनः कार्य सञ्चालन गर्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा कुलचन्द्र विष्ट, महानगरीय ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ।